हेलो एन्ड नमस्ते साथीहरु। आज फेरि पनि तपाईलाई मेरो अनि टेक्निकल अर्पण युट्युब च्यानलमा नयाँ भिडियोको साथमा अनि स्वागत गर्न चाहन्छु। आज सो तपाईहरुलाई म लाइभ पेमेन्ट प्रुफ देखाउन गइरहेको छु साथीहरु। सो तपाईलाई मैले अस्ति जो टेलिग्राम बोर्डको अनि तपाईहरुकोमा भिडियो ल्याएको थिएँ लगभग आज भन्दा अनि लगभग 5 दिन अगाडि होला साथीहरु। यो देख्न सक्नुहुन्छ यो वाला अनि मैले 5 दिन भयो आजसम्म यो तपाईहरुलाई मैले अनि यसमा अनि यो भिडियो ल्याएको थिएँ। जतिजनाले यो भिडियो हेर्नु भयो र जतिजनाले यो भिडियो हेरेर काम गर्नु भएको छ सो तपाईहरुलाई म लाइभ पेमेन्ट प्रुफ दिन चाहन्छु। र यदि तपाईहरु अनि अझै पनि अनि यसमा अनि काम गर्नु भएको छैन भने जोइन गर्नु भएको छैन भने नयाँ साथीहरु जोइन हुन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। फ्रीमा विड्रो दिन्छ साथीहरु। सो तपाईले कुनै इन्भेस्ट गर्नु पर्दैन हुन्छ। र लाइभ पेमेन्ट दिनुभन्दा अगाडि तपाईलाई म के रिकमेन्ड गर्न चाहन्छु भने नयाँ आउनु भएको छ भने च्यानललाई अनि रातो बटनमा थिचेर सब्स्क्राइब गरिदिनु होला। र सब्स्क्राइब गरिसकेपछि तपाईलाई नि एउटा बेलको जस्तो नि तपाईले देख्न सक्नुहुन्छ साइडमा चिन्ह, यसमा पनि तपाईले क्लिक गरिदिनु होला। किनभने अनि यहाँ क्लिक गर्नु भने तपाईलाई अनि हरेक मैले अपलोड गरेको भिडियोको नोटिफिकेसन तपाईलाई आउनेछ। सो साथीहरु अनि हामी भिडियो गर्नेछ हुन्छ। तपाईले भिडियो सुरु अन्त्यसम्म हेर्नु होला। तपाईलाई म लाइभ पेमेन्ट देखाउनेछु। त्यसको लागि अनि तपाईले सिम्पली अनि तपाईको BCH को अनि वालेट एड्रेस कपी गर्नुपर्ने हुन्छ। म कोइनबेसको वालेट युज गर्दैछु साथीहरु। सो तपाईले सिम्पली यस्तो अप्सनमा आउनुहुन्छ। त्यसबाट तपाईले अनि BCH मा आइसकेपछि अनि रिसिभ अनि BCH मा क्लिक गर्नु होला र अब आई अन्डरस्ट्यान्ड भन्नेमा क्लिक गर्नु होला र कपीमा क्लिक गर्नु होला। यति गरिसकेपछि साथीहरु टेलिग्रामको बोटमा आउनु होला। र साथीहरु अनि अझै नयाँ तपाईहरु आउनु भएको छ भने म यो मेरो अनि यो टेलिग्रामको बोर्डको लिंक मेरो भिडियोको डिस्क्रिप्सनमा राख्दिनेछु र पुरानो भिडियोको लिंक पनि राख्दिनेछु। यदि तपाईहरुले काम कसरी गर्ने भन्ने बारेमा तपाईलाई जान्नु भएको छैन भने र सिक्न चाहनुहुन्छ भने साथीहरु साथीहरु सिम्पली अब तपाईहरु आइसकेपछि म तपाईलाई काम गर्नको लागि भन्दिन, सिम्पली विड्रो मात्रै गर्नको लागि। र म तपाईले ब्यालेन्समा क्लिक गर्नु होला र ब्यालेन्समा क्लिक गरिसकेपछि तपाईको ब्यालेन्स शो गर्नेछ कति छ। अवेलेबल ब्यालेन्स देख्न सक्नुहुन्छ मेरो 32,000 अनि BCH छ 0.0032 BCH को कोइन छ साथीहरु। सो अब विड्रो गर्नको लागि सिम्पली तपाईले विड्रोमा क्लिक गर्नु होला। विड्रो बटनमा क्लिक गरिसकेपछि यहाँ भनेको छ अनि यो ब्यालेन्स देखाएको छ माथि साथीहरु। टु विड्रो इन्टर युर BCH कोइन एड्रेस भनेको छ। सिम्पली अब तपाईले चाहिँ अहिले कपी गर्नु भएको अनि त्यो एड्रेसलाई चाहिँ यहाँ पेस्ट गर्नुपर्ने हुन्छ साथीहरु। र सिम्पली तपाईले यहाँ सेन्ड गरेर पठाउनु पर्ने हुन्छ साथीहरु। अनि इन्टर द एमाउन्ट भनेको साथीहरु यहाँ मिनिमम भनेको चाहिँ मैले देखाइरहेको छु 0.000 अनि मसँग भएको म एमाउन्ट यहाँ टाइप गर्नेछु 0.00032 जस्ट वेट गाइस 001 सिम्पली यदि तपाईको ब्यालेन्स तपाईको कति अवेलेबल छ 0.0001 देखि तपाईले जति पनि गर्न सक्नुहुन्छ। सिम्पली अब तपाईले अनि सेन्डमा क्लिक गरिदिनु होला। अनि यहाँ भनेको छ आर यु स्योर वान्ट टु सेन्ड भनेको BCH टु यो वालेट एड्रेसमा विल बी चार्ज ब्लकचेन फी भनेको छ 227 चाहिँ अनि फी लाग्ने छ जो BCH को कोइनबाट। अनि तपाईले सिम्पली अब कन्फर्ममा क्लिक गरिदिनु होला। अनि युर withdrawal has been request भनेको छ युज हिस्ट्री कमेन्ट भ्यू ट्रान्ज्याक्सन भनेको छ। तपाईले सिम्पली हिस्ट्रीमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। अनि स्टेटस पेन्डिङ देखाइरहेको छ साथीहरु। अनि जो अहिले लगाएको छु जबसम्म रिसिभ हुँदैन साथीहरु तबसम्म अनि म भिडियोलाई पोज गर्नेछु। जब म रिसिभ हुन्छ अनि तपाईलाई म यो भिडियोमा फेरि पनि आएर तपाईलाई म शो गर्नेछु। जस्ट वेट साथीहरु। सो साथीहरु अनि मलाई ब्यालेन्स अनि रिसिभ भइसकेको छ साथीहरु। जो फ्रीमा मैले अनि रिसिभ भइसकेको छ मेरो वालेटमा तपाईलाई म शो अनि देखाउने छु साथीहरु। यहाँ देख्न सक्नुहुन्छ साथीहरु अब मेरो ब्यालेन्स 0 थियो र अहिले देख्न सक्नुहुन्छ। अनि यहाँ तपाईको रिसिभ अनि जुन क्याश भन्ने छ पेन्डिङ सो देखाइरहेको छ साथीहरु। यहाँ देख्न सक्नुहुन्छ यहाँ पेन्डिङ लेखेर आइरहेछ। त्यसलाई म जस्ट क्लिक
अनि सो गरे भने यहाँ पेन्डिङ स्टेटस देखाइरहेछ साथीहरु यति भन्नुपर्छ साथीहरु जो मेरो अनि रिसिभ भइसकेको साथीहरु भइसक्यो यति भएपछि मैले यो पाउँछु फिक्स साथीहरु सो साथीहरु तपाईहरु पनि यदि काम गर्न चाहनुहुन्छ भने नि फ्रीमा हो साथीहरु तपाईले नि अहिले नै जोइन गरिहाल्नु होला फ्रीमा अनि मौकाको फाइदा उठाउनु होला भन्न चाहन्छु हुन्छ साथीहरु अनि यो भिडियोलाई मन परे लाइक एन्ड कमेन्ट गरिदिनु होला र अरु नयाँ तपाईहरु जति नयाँ आउनुहुन्छ अनि तपाईले यो भिडियोलाई हेरेर आफ्नो नयाँ साथीहरुलाई पनि शेयर गरिदिनु होला ताकि उनीहरुले पनि फ्रीमा अनि क्रिप्टोकरेन्सीलाई अर्न गर्न सकोस् यही भन्न चाहन्छु साथीहरु अस्ति भिडियोलाई हेरेर साथीहरुलाई धेरै धेरै धन्यवाद भिडियो भेट्ने बाचा अनि अहिले छुट्न चाहन्छु